मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। प्रदर्शन नम्बर एकमा माओवादी केन्द्रबीच भाड भैलो मचिएको छ। वाम एकताको विरोध गर्दै पार्टी पुनर्गठन अभियानमा लागेको घोषणा गरेका गोपाल किरातीले सिङ्गै पार्टी कब्जा गरेको भन्दै 29 जना केन्द्रीय नेताहरूले प्रचण्डसँग हार गुहार गरेका छन्। प्रदेश नम्बर एकका संयोजक समेत रहेका गोपाल किरातीले भने आज र भोलि बस्ने भनिएको प्रदेश सचिवालयको बैठक स्थगित गरिदिएका छन्। प्रदेश सभामा दलको नेता, उपसभामुख र सचेतकको उम्मेदवार छनौट गर्न आज र भोलि माओवादी केन्द्रको प्रदेश कमिटी बैठक सचिवालय बैठक बोलाएको थियो। पार्टीका सचिवालय सदस्य तथा प्रदेश सभा सदस्य टङ्क आङबुहाङको नेतृत्वमा 19 जना पोलिट ब्युरो सदस्यहरूले गोपाल किरातीलाई अनुशासनको कारवाही गर्न लिखित माग गरेपछि संयोजक समिति किरातीले बैठक स्थगित गरिदिएका हुन्। गोपाल किरातीले वामगठबन्धनको विरोध गरेको, पार्टी एकता विरुद्ध गतिविधि सञ्चालन गरेको र गुटबन्दी पारेर पार्टी फुटाउने गरेको भन्दै उनी माथि कारवाही गर्न 1.5 दर्जन केन्द्रीय नेताहरूले प्रचण्ड समक्ष 3 दिन अघि लिखित माग गरेका थिए। साथै प्रदेश नम्बर एकमा बसोबास गर्ने पोलिट ब्युरो नेताहरूले किरातीले बोलाएको प्रदेश सचिवालयको बैठकमा सहभागी नहुने भन्दै माघ 25 र 26 गते बस्ने बैठकमा पार्टी अध्यक्ष प्रचण्ड आफै उपस्थित हुनुपर्ने माग समेत गरेका थिए। आफूले बोलाएको बैठकमा सहभागी नहुने नेताहरूको माग लगत्तै संयोजक किरातीले बैठक नै स्थगित गरिदिएका छन्। बैठक स्थगित भएपछि प्रदेशमा उपसभामुख र दलको नेताको उम्मेदवार छनौट गर्ने प्रक्रियामा समेत असर पर्ने देखिएको छ। प्रदेश नम्बर एकको सभामुख र उपसभामुखको निर्वाचन माघ 29 गते हुनेछ। वाम गठबन्धनबाट सभामुख एमाले पाएको छ भने उपसभामुख माओवादीको भागमा परेको छ। अविलम्ब बैठक बोलाउन माग गर्दै बुधबार जारी वक्तव्यमा भनिएको छ, एक नम्बर प्रदेश पार्टीको बैठक लामो समयदेखि बस्न नसकेको परिस्थितिमा माघ 25 र 26 गते बोलाएको बैठक पनि बिना कारण अचानक स्थगित भएको घटनाले हामीलाई गम्भीर आशंका पैदा भएको छ। सङ्घीय दल र प्रदेश सरकारमा प्रतिनिधित्व गराउने सन्दर्भमा महत्त्वपूर्ण निर्णयहरू लिनुपर्ने भएकाले अविलम्ब अध्यक्ष प्रचण्डको उपस्थितिमा प्रदेश सचिवालयको बैठक राख्न संयोजक समक्ष जोरदार माग गर्दछौँ। साथै सचिवालयको बैठक नबसी कुनै पनि विषयमा निर्णय नलिन संयोजक गोपाल किरातीसँग नेताहरूले माग गरेका छन्।